नमस्कार। आजको यो छोटो भिडियोमा मैले विशेष गरी एकीकृत विद्यालय शिक्षाको सन्दर्भमा छोटो कुराकानी गर्ने प्रयत्न गरिराखेको छु। जसरी मानव शरीरको संरचना विभिन्न प्रणालीहरूबाट भएको हुन्छ र एक प्रणालीको अर्को प्रणालीसँग समन्वयमा कार्य भइराखेको हुन्छ। त्यसैगरी विद्यालयभित्र पनि विभिन्न प्रणालीहरूले एकीकृत रूपमा काम गरिराखेका हुन्छन्। सोही सन्दर्भमा आजको यस भिडियोमा म छोटो चर्चा गर्ने प्रयत्न गरिराखेको छु र आज मैले विशेष गरी विद्यालयलाई मानव शरीरसँग तुलना गर्ने क्रममा मानव शरीरका प्रणालीहरू जस्तै विद्यालयका पनि विभिन्न प्रणालीहरूका सन्दर्भहरूलाई जोड्ने प्रयत्न गरिराखेको छु र विशेष गरी अहिले काठमाडौँ महानगरपालिकाले महानगरपालिकाका सामुदायिक विद्यालयको शिक्षामा सुधार ल्याउने उद्देश्यले काठमाडौँ विश्वविद्यालयसँग सहकार्य गरिराखेको यो अवस्थामा काठमाडौँ महानगरपालिका र काठमाडौँ विश्वविद्यालयको यो सहकार्य स्वरूप 6 वटा विभिन्न प्रणालीगत पक्षहरूमा विद्यालय सुधारका प्रसङ्गहरू उठिराखेका छन् र ती प्रसङ्गहरूलाई मैले छोटो यहाँ प्रस्तुत गर्ने जमर्को गरिराखेको छु। पहिलो महत्त्वपूर्ण प्रणालीको रूपमा प्रारम्भिक बाल विकास कक्षाको स्तरोन्नति गर्ने काम महानगरपालिकाले विशेष जोडका साथ गर्न खोजिराखेको अहिलेको अवस्था हो र पक्कै पनि जग बलियो भयो भने घर बलियो हुन्छ भन्ने हाम्रो मान्यता स्वरूप प्रारम्भिक बाल विकास कक्षालाई सुधार गर्ने हो भने माथिल्ला कक्षाहरू सहजै सुधार हुन्छन् भन्ने विश्वास गर्न सकिन्छ र यो प्रारम्भिक बाल विकासको सुधारका लागि पहिलो अत्यन्त आवश्यकता भनेको जनशक्ति विकासको प्रसङ्ग हो। प्रारम्भिक बाल विकासमा काम गर्ने जनशक्ति विशेष गरी सहजकर्ताहरूको सक्षमता वृद्धि गर्ने हो र प्रारम्भिक बाल विकासमा प्रशस्त स्रोतहरू को व्यवस्थापन गर्न सक्ने हो भने हामीले प्रारम्भिक बाल विकासलाई सुधार गर्न सक्छौँ र यो सुधार को सँगसँगै बालबालिकाको पहुँचमा कसरी अभिवृद्धि गर्ने, बालबालिकाहरूको क्षमतालाई कसरी अघि बढाउने, यो पक्षमा हरेक खालका बालबालिकाहरूलाई प्रारम्भिक बाल विकास कक्षामा कसरी भित्र्याउने र कसरी तिनलाई त्यो कक्षामा टिकाउने र सिकाउने र सहयोग गर्ने यो अत्यन्त महत्त्वपूर्ण पक्ष हो। यो पक्षमा अहिले जोड दिन जरुरी छ। यसका लागि स्थानीय समुदायसँगको सहकार्यको त्यत्तिकै खाँचो छ। गैर सरकारी संस्थाहरूसँगको सहकार्यको त्यत्तिकै खाँचो छ र अन्य विविध जुन समुदायमा आधारित सङ्घ संस्थाहरूको सहयोग पनि त्यत्तिकै खाँचो छ। त्यसो गर्न सकियो भने प्रारम्भिक बाल विकास कक्षालाई प्रभावकारी रूपमा अघि बढाउन सकिन्छ। यसमा अभिभावकको भूमिका पनि उत्तिकै हुने हुनाले अभिभावक सचेतना, अभिभावक सशक्तिकरण का पक्षमा पनि धेरै कार्यहरू गर्नुपर्ने आवश्यकता छ र प्रारम्भिक बाल विकासकै प्रसङ्ग उठाइरहँदा केवल विद्यालयभित्र मात्रै बाल कक्षाको विकास नगरी समुदायमा रहेका बाल विकास केन्द्रहरूको प्रभावकारितामा जोड दिन सकियो भने हामीले विशेष लचिलो प्रणालीको विकास गर्न सक्छौँ। यसरी समुदायमा आधारित कार्यक्रमहरू, घुम्ती कक्षाहरू जस्ता क्रियाकलापहरूका माध्यमबाट यो बाल विकास का पक्षहरूलाई वा प्रारम्भिक बाल विकास कक्षाको स्तरोन्नति गर्न चाहिँ सकिन्छ। यो एउटा महत्त्वपूर्ण पक्षको रूपमा हामी लिन सक्छौँ र यो प्रारम्भिक बाल विकासको क्रममा हामीले विशेष गरी यसलाई प्रभावकारी रूपमा अघि बढाउनको निम्ति गुणस्तर र दिगोपनमा विशेष जोड दिनुपर्ने हुन्छ। अहिले बालबालिकाहरूलाई हामीले संस्कृतिसँग जोड्नु परेको छ, हाम्रो सन्दर्भसँग जोड्नु परेको छ, हाम्रो संस्कार, हाम्रो मूल्य, हाम्रो मान्यता, हाम्रो विश्वास, हाम्रो परम्परालाई सुदृढ रूपमा बुझाउनु परेको छ र आफ्नो जुन स्थानीय समुदाय, आफ्नो राष्ट्रप्रतिको एक भावना विकास गर्नुपर्ने अहिलेको आवश्यकता भइराखेको छ र यो सन्दर्भका विविध पक्षहरू प्रारम्भिक बाल विकासको विकास सँगसँगै अघि बढाउने अहिलेको अत्यन्त महत्त्वपूर्ण काम भइराखेको सन्दर्भमा अनुगमन, मूल्याङ्कन, सुपरिवेक्षण यसले विशेष सहयोग पुर्याउँछ। यो सन्दर्भमा बढी ध्यान दिएर
प्रारम्भिक बाल विकास कक्षाको स्तरमा 2मा विशेष ख्याल पुर्याउनु पर्ने आजको आवश्यकता भइराखेको छ। यसै गरी दोस्रो महत्त्वपूर्ण कम्पोनेन्टको रूपमा शिक्षण र सिकाइलाई लिइन्छ। विशेष गरी शिक्षण र सिकाइ एउटै सिक्काका दुई पाटा हुन्। यो शिक्षण र सिकाइको सन्दर्भ उठिरहँदा हामीले विशेष गरी दुईवटा कुराहरूमा बढी जोड दिनु आवश्यकता हुन्छ। यो शिक्षणले सिकाइ गर्नुपर्छ र शिक्षण र सिकाइमा दुईवटा प्रसङ्गहरूमा पहिलो कुरा सिकाइमा सहयोग वा सिकारुलाई कसरी सहयोग गर्न सकिन्छ त्यो अत्यन्त महत्त्वपूर्ण पक्ष हो। शिक्षण सिकाइमा बालबालिकाहरूलाई वा सिकारुलाई कसरी सिकाइमा सहयोग गर्न सकिन्छ। सिकाइ कुनै नयाँ कुराहरू बाल मस्तिष्कमा भर्ने कुरा होइन, बालबालिकाहरूको मस्तिष्कबाट पनि विभिन्न अनुभवहरू सङ्ग्रह गर्दै नयाँ ज्ञानको सिर्जना गर्नुपर्ने भएकोले सहजीकरण कसरी गर्न सकिन्छ, सिकाइमा सहयोग कसरी गर्न सकिन्छ, त्यो पक्षमा अब चिन्तनशील हुनु जरुरी छ। एउटा पक्ष यो सिकाइमा सहयोग गर्ने कुरा र दोस्रो पक्ष त्यो सिकाइ चाहिँ के हो भन्ने कुरा त्यतिकै महत्त्वपूर्ण छ। सहयोग गर्ने विषयवस्तु के हो त भन्दा दुईवटा विषयवस्तुमा हामी विशेष फोकस गर्छौँ। एउटा सामाजिक सिकाइ भन्छौँ। सामाजिक सिकाइ जसभित्र भोलिको यो समाजमा सिक यो कामको संसारमा बिक्नका लागि र केही सिपहरू हासिल गरेर त्यस सिपका आधारमा समाजमा केही काम गर्नका लागि सिपहरूको आवश्यकता पर्छ, जसलाई सामाजिक सिकाइ भन्छौँ। विभिन्न विषयको विषयवस्तुको शिक्षणको माध्यमबाट हामीले सामाजिक सिकाइ विकास गरिराखेका हुन्छौँ भने सँगै अर्को महत्त्वपूर्ण पक्ष संवेगात्मक सिकाइ भन्छौँ। इमोसनल लर्निङ अर्को महत्त्वपूर्ण लर्निङ हो। व्यक्ति कुनै विषयवस्तुमा जतिसुकै दक्ष भए तापनि उसले आफ्नो व्यक्तित्वलाई नियन्त्रण गर्न सक्ने अवस्था सिर्जना नभएमा वा आफ्नो संवेगलाई नियन्त्रण गर्न नसक्ने अवस्था भएमा समाजमा उक्त व्यक्तिबाट सही कार्य हुन्छ नै भनेर निश्चय गर्न सकिँदैन। अहिले हामीले विभिन्न पक्षहरूमा धेरै उदाहरणहरू देखिराखेका छौँ। हामी हायरिङ थ्रु आइक्यू, फायरिङ थ्रु इक्यू भनिराखेका छौँ। हामीले जब विभिन्न व्यक्तिहरूलाई कुनै कामका लागि जिम्मेवारी दिइरहँदा त्यो मस्तिष्कको एउटा बुद्धिलाई वा इन्टेलिजेन्सलाई बढी ख्याल गरिराखेको अवस्था छ भने फायर भएको केसहरू हेर्ने हो भने व्यवहारको कारण व्यक्तिहरू फायर भइराखेका वा काम छोड्नुपर्ने अवस्था आइराखेको स्थिति छ। त्यसैले हामीले संवेगात्मक पक्षलाई कसरी विकास गर्ने भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले शिक्षण र सिकाइमा अघि मैले कुरा उठाएँ, एउटा सिकाइका लागि सहयोग गर्ने, दोस्रो सामाजिक र संवेगात्मक सिकाइमा विशेष जोड दिनुपर्ने अहिलेको आवश्यकता हुन्छ। र शिक्षण र सिकाइ विद्यालय शिक्षाको वा शिक्षाको एउटा महत्त्वपूर्ण प्रणालीको रूपमा रहेको छ। यसै गरी तेस्रो कुरा शिक्षण सिकाइलाई बढी प्रभावकारी बनाउनको निम्ति शिक्षामा प्रविधिको प्रयोग गर्नुपर्छ भनेर भन्ने गरिन्छ र प्रविधि विशेष गरी अहिलेको 21औँ शताब्दीको शिक्षालाई प्रविधिले सहयोग गर्नुपर्ने अत्यन्त आवश्यकता छ। नेपालले विशेष गरी शिक्षामा प्रविधि प्रयोग गर्ने क्रममा डिजिटल नेपाल फ्रेमवर्क पनि तयार गरेको छ र शिक्षासँग जोड्दा स्मार्ट क्लासरुमका अवधारणालाई विकास गर्ने प्रसङ्गहरू पनि ल्याइराखेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाले पनि आफ्ना नगरपालिकाभित्रका विद्यालयहरूमा जुन स्मार्ट क्लासरुमहरू विकास गर्ने पक्षमा पनि काम गरिराखेको देखिन्छ र शिक्षकहरूका लागि ल्यापटप व्यवस्थापन, विद्यार्थीहरूका लागि पनि यस्ता प्रविधिगत सुविधाहरूको जुन व्यवस्थापन, उदाहरणका लागि इन्टरनेट, वाइफाई सुविधाको व्यवस्था, विभिन्न अन्य प्रविधिसँग सम्बन्धित पहुँचमा विद्यालयलाई पुर्याउने क्रियाकलापहरू गरिराखेको देखिन्छ, जसबाट विद्यालयमा यो प्रविधि भित्र्याउने काम चाहिँ भइराखेको अवस्था छ। र अहिले हामीले कोभिडको समयमा अनलाइन लर्निङलाई प्राथमिकता दिनुपर्ने बाध्यात्मक अवस्था आएको महसुस हामीले गरेका छौँ र त्यसलाई निरन्तरता दिन जरुरी छ। अहिले आवश्यकता परेन भनेर छोडिहाल्नुभन्दा कसरी त्यो अनलाइन प्लेटफर्मलाई अझ बढी प्रभावकारी बनाइरहन सकिन्छ, सम्भव छ भने त साताको एउटा कक्षा अनलाइनबाटै लिन सक्ने अवस्थाको सिर्जना यदि गर्ने हो भने हामी ब्लेन्डेड लर्निङको मोडालिटीबाट पनि जान अभ्यास गरिरहन सक्छौँ। यसैले विविध दृष्टिकोणले
हुनाले अब शिक्षामा प्रविधिको प्रयोग गर्नुपर्ने आवश्यकता छ। अहिले केवल कक्षा कोठामा शिक्षकका लेक्चर मात्र भन्दा पनि विभिन्न प्रविधिका माध्यमबाट विविध खालका विषयवस्तुहरू हामीले बालबालिका समक्ष पुर्याउन सक्ने अहिलेको अवस्था भएको हुनाले शिक्षामा प्रविधिलाई विशेष जोड दिनुपर्ने अहिलेको आवश्यकता भएको छ। त्यसैले शिक्षामा प्रविधिको प्रयोगमा अहिलेको महत्त्वपूर्ण एउटा सिस्टमको रूपमा हामी यसलाई लिन्छौँ र यसलाई विकास गर्नुपर्ने आवश्यकता छ। र अर्को महत्त्वपूर्ण पक्ष मैले अघि नै प्रसङ्ग उठाएँ, अहिले काठमाडौँ महानगरपालिकाले काठमाडौँ विश्वविद्यालयसँगको सहकार्यमा यो काठमाडौँ विश्वविद्यालयको विशेष गरी सामुदायिक विद्यालयहरूको स्तरोन्नति कसरी गर्न सकिन्छ भन्ने सवालमा यी 6वटा प्रसङ्गहरू प्रणालीहरूलाई विकास गर्न खोजिराखेको अवस्था छ। त्यसमध्ये एउटा अर्को महत्त्वपूर्ण प्रणाली भनेको पुस्तकरहित शुक्रबार तथा बाल सञ्जाल, यो अर्को महत्त्वपूर्ण प्रणाली हो। र विशेष गरी यो सुन्दर अवसर भन्छौँ, यो सामान्यतया हामीले कमन सेन्सबाट हेर्दा त्यति यो पुस्तकविहीन कक्षा कोठा कस्तो होला, पुस्तकविहीन विद्यालय कस्तो होला, पुस्तकविहीन विद्यार्थी कस्तो होलान् भन्ने लाग्छ। तर त्योभन्दा पनि पर रहेर बियोन्ड द बक्स सोच्नुपर्ने हुन्छ। विशेष गरी यो पुस्तकरहित शुक्रबार क्रियाकलापमा चाहिँ वैकल्पिक सिकाइ अवसरहरू के प्रदान गर्न सकिन्छ त भन्ने पक्षलाई बढी जोड दिन सकिन्छ। अन्य दिनहरूमा सिकेका सैद्धान्तिक पक्षहरूलाई कसरी व्यावहारिक पक्षमा रूपान्तरण गर्न सकिन्छ भन्ने सन्दर्भ पनि हामीले यो पुस्तकरहित शुक्रबार लाई उपयोग गरेर त्यसलाई बढावा दिन सक्छौँ र प्रयोगात्मक रूपमा एउटा अनुभव सिर्जना गर्न सक्छौँ। र यसका लागि सजिलो छैन, जटिल कार्य छ र यसका लागि अत्यन्त गतिलो योजनाको आवश्यकता छ र सहकार्यको पनि त्यत्तिकै आवश्यकता छ। विद्यालय एक्लैले मात्रै यो कामहरू गर्न सक्ने अवस्था छैन। अब विद्यालयले अन्य विभिन्न पेशागत जुन निकायहरूसँग वा पेसामा रहेका सङ्घ संस्थाहरूसँग आबद्ध भएर बालबालिकाहरूलाई सिप हस्तान्तरण गर्ने, विविध खालका वैकल्पिक सिपहरू प्रदान गर्ने काममा यदि विद्यालयले त्यो खालको नेटवर्क सिर्जना गर्न सक्ने हो भने यो विद्यालयमा वैकल्पिक सिकाइका अवसर वृद्धि गर्न यो पुस्तकरहित शुक्रबारले विशेष भूमिका निर्वाह गर्न सक्छ। र पहिलो कुरा उपयुक्त योजना र सहकार्य कोसँग गर्ने, कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ बढी जोड दिनुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण त्यो कार्यलाई कोअर्डिनेसन गर्ने, संयोजन गर्ने काम शिक्षकको भएको हुनाले शिक्षकलाई दक्ष बनाउनु अत्यन्त आवश्यकता छ। विविध क्रियाकलापहरू कसरी डिजाइन गर्न सकिन्छ, कसरी समुदायका विभिन्न जुन सङ्घ संस्थाहरू, निकायहरूसँग समन्वय गर्न सकिन्छ, बालबालिकाहरूलाई कसरी बढीभन्दा बढी व्यावहारिक सिपहरू हस्तान्तरण गर्न सकिन्छ, सैद्धान्तिक रूपमा सिकेकोलाई कसरी व्यवहारमा ल्याउन सकिन्छ, यो पक्षमा अब शिक्षकको ठुलो भूमिका हुन्छ। र यसमा अहिले हाम्रो पाठ्यक्रमले प्रोजेक्ट बेस्ड लर्निङ भनेर बढी फोकस गरिएको छ। परियोजना कार्य, प्रयोगात्मक कार्य, यो 2वटा पाठ्यक्रमले बढी फोकस गरेको पक्षहरू विशेष गरी विद्यालय शिक्षामा यो कुरालाई प्रमोट गर्नको लागि यो विशेष गरी पुस्तकरहित शुक्रबारका क्रियाकलापहरूले निकै सहयोग गर्न सक्छन्। विभिन्न किसिमका एक्टिभिटीहरू जुन अघि नै मैले प्रसङ्ग उठाएँ, सामाजिक सिकाइका र संवेगात्मक सिकाइका विविध किसिमका क्रियाकलापहरूको योजना बनाएर ती क्रियाकलापहरूको एक्सनमा हामीले काम गर्न सक्यौँ र विभिन्न प्रोजेक्ट बेसमा काम गर्न सक्यौँ भने पुस्तकरहित शुक्रबारको साँच्चै नै अर्थ हुनेछ र बालबालिकाहरूको चौतर्फी विकासमा यसले ठुलो सहयोग पुर्याउनेछ। सँगै एउटा प्रसङ्ग बाल सञ्जालको पनि प्रसङ्ग उठिराखेको छ। अहिले बाल सञ्जाललाई व्यवस्थित गर्नको लागि विद्यालयमा विभिन्न बाल क्लबहरूको स्थापना र तिनको सही ढङ्गको सुपरिवेक्षण र ती बालबालिकाहरूलाई आफ्ना क्लबका गतिविधिहरूलाई सही ढङ्गले सञ्चालन गर्न सक्ने सिप हस्तान्तरण गर्ने हो भने उनीहरूमा हामी 21औँ शताब्दीमा कोलाबोरेसनका कुरा गर्छौँ, टिमवर्कका कुरा गर्छौँ, लिडरसिपका कुरा गर्छौँ। त्यो पक्षको विकास गर्न अत्यन्त ठुलो यसले सहयोग
खेल्छ, भूमिका यसको हुन्छ। त्यसैले बालबालिकाहरूलाई विभिन्न क्लबहरूका माध्यमबाट, सँगै बाल क्लबहरूका नेटवर्कहरू बनाएर, समुदायका विभिन्न क्लबहरूसँग, विद्यालयका क्लबहरूसँगको सञ्जाल सिर्जना गरेर हामीले यो बालबालिकाहरूलाई अन्य अन्य विभिन्न विद्यालयहरूका क्लबहरूसँग नेटवर्क गराएर आफ्नो एउटा नगरपालिका वा महानगरपालिका भन्दा बाहिरका अन्य नगरपालिकाका विद्यालयहरूसँग नेटवर्क गराएर देशभित्र मात्र नभई देश बाहिरका विभिन्न विद्यालयहरूसँग नेटवर्क गराएर पनि हामीले बालबालिकाहरूको यो सक्षमता विकासमा सहयोग गर्न चाहिँ सक्छौँ। त्यसैले यो पक्षमा पनि अहिले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने अहिलेको आवश्यकता छ। यसै गरी पाँचौँ पक्षको रूपमा हामीले यो विद्यार्थीको नतिजा सुधार कार्यक्रम भनेर विशेष गरी काठमाडौँ महानगरपालिकाले यसलाई बढी जोड दिइराखेको छ र यो विद्यार्थीको नतिजा सुधार कार्यक्रम, नतिजा सुध्रनको लागि पहिलो कुरा त शिक्षण सिकाइ प्रक्रिया सुध्रनु पर्ने हुन्छ। बालबालिकाहरूको सिकाइ प्रक्रियामा सुधार आइसके पछाडि उपलब्धिको रूपमा नतिजा सुधार हुने गर्छ। त्यसैले मुख्य कुरा प्रभावकारी शिक्षण विधिको प्रयोग गरेर शिक्षण सिकाइ प्रक्रियालाई अघि बढाउन जरुरी छ। उदाहरणलाई मैले अघि प्रसङ्ग उठाएँ, प्रोजेक्ट बेस्ड लर्निङका कुराहरू, लोकल कन्टेक्स्टलाई जोडेर विभिन्न परियोजना मार्फत बालबालिकाहरूलाई सिकाउने हो भने उनीहरूमा सही सिकाइ विकास हुन सक्छ। सँगै टेक्नोलोजीको इन्टिग्रेसनका कुराहरू अघि उठिसकेको छ। प्रविधिलाई बढीभन्दा बढी प्रयोग गरेर बालबालिकाहरूको सक्षमता विकासमा हामीले सहयोग गर्नुपर्ने हुन्छ, जसबाट उनीहरूको शैक्षिक सुधार, शैक्षिक उन्नयन सम्भावना हुन्छ। अर्को एउटा महत्त्वपूर्ण पक्ष हो नतिजा सुधारमा नगरी नहुने पक्ष, कोभिडका कारणले धेरै बालबालिकाहरूमा लर्निङ लस भएको छ र अहिले हामीले कोभिड प्रभावित बालबालिकाहरू कक्षा 4बाट नै प्राप्त गर्छौँ। 4 देखि माथिका कक्षाहरूमा कोभिड प्रभावित बालबालिकाहरू हुनुहुन्छ। उहाँहरूमा धेरै लर्निङ लस भएका हुनाले त्यो कुराको स्क्रिनिङ गरेर, सर्वे गरेर हामीले रिमेडियल कक्षाहरू सञ्चालन गर्न सक्यौँ भने त्यो अत्यन्त उपयोगी हुन्छ र अहिले त्यो अत्यन्त उपयोगी समय हो। भर्खरै चैत्रको अन्तिम हप्तामा हामी छौँ, वैशाखको दोस्रो तेस्रो हप्तामा नयाँ कक्षाको सुरु हुनुभन्दा अगाडि कम्तीमा 2-3 हप्ताको समय बालबालिकाहरूलाई उपचारात्मक जुन शिक्षा बालबालिकाहरूको आवश्यकता अनुसार सञ्चालन गर्ने काम यदि गर्न सकियो भने त्यो अत्यन्त बढी प्रभावकारी हुन्छ। त्यसैले यो पक्षलाई हामीले विशेष ख्याल गरेर उपचारात्मक कक्षाहरू पनि सञ्चालन गर्नुपर्छ। नतिजालाई प्रभाव पार्नको लागि पहिला त इन्टरभेन्सन क्रियाकलापहरू बढीभन्दा बढी गरिनु आवश्यकता हुन्छ। सँगै विविधतामा आधारित शिक्षालाई पनि त्यत्तिकै जोड दिनुपर्छ। अहिले हाम्रो परीक्षा प्रणाली अझ जति कुरा गरिरहँदा पनि हामी अझ पनि एसेसमेन्ट अफ लर्निङ, त्यो निर्णयात्मक मूल्याङ्कनमा बढी डिपेन्ड भइराखेको अवस्था छ। परीक्षामा पास भइएन भने हाम्रो अगाडि बढ्न सक्ने अवस्था हुँदैन। त्यसकारणले पनि यो बालबालिकाहरूको विविधतालाई आधार बनाएर कसरी विविधतामा आधारित शिक्षण गर्ने, मल्टिपल इन्टेलिजेन्सलाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउने, निर्माणवादी कक्षाहरू, कन्स्ट्रक्टिभिस्ट क्लास कसरी सञ्चालन गर्ने, फ्लिप्ड कक्षाहरू कसरी सञ्चालन गर्ने, प्रगतिशील कक्षाहरू, प्रोग्रेसिभ क्लासहरू कसरी सञ्चालन गर्ने, क्रिटिकल क्लासहरू कसरी सञ्चालन गर्ने, ताकि बालबालिकाहरूमा समग्र विकास सम्भव होस् र नतिजा सुधार होस्। यसरी हामीले यो विद्यार्थीको नतिजा सुधार कार्यक्रममा पनि विशेष जोड दिनुपर्ने आवश्यकता यतिखेर देखिएको छ भने शिक्षामा सिप भन्छौँ। सिप बिनाको शिक्षाको अर्थ छैन। सामान्य रूपमा भन्दा शिक्षाले 4 कुरा दिनुपर्छ भन्छौँ। शिक्षाले सिप दिनुपर्छ, पहिलो कुरा संस्कार दिनुपर्छ, जीवन दिनुपर्छ, जीविका दिनुपर्छ र विशेष गरी सिप अन्तर्गत पनि अहिले 21औँ शताब्दीमा विभिन्न सिपहरू छन्। 21औँ शताब्दीका सिपहरूमा हामीले 7C पनि भन्ने गर्छौँ। 7वटा सीहरू विकास गर्नुपर्ने हुन्छ। उदाहरणलाई क्रिटिकल थिङ्किङ विकास गर्छौँ, समालोचनात्मक सोचाइ सिप, क्रिएटिभिटी सृजनात्मकताको विकास गर्छौँ, कोलाबोरेसन समन्वयमा काम गर्न सक्ने क्षमताको विकास गर्छौँ, क्रस कल्चरल अन्डरस्ट्यान्डिङ आफ्नो जुन खालको एउटा संस्कृति छ, आफ्नो संस्कृतिलाई मान्ने, अरूको संस्कृतिलाई सम्मान गर्ने एउटा खालको जुन अभ्यासको सिर्जना गर्नुपर्ने अवस्था छ, त्यो क्रस कल्चरल अन्डरस्ट्यान्डिङको विकास गर्नुपर्ने त्यो अवस्था छ भने 5औँमा कम्युनिकेसन भन्छौँ। सञ्चार बिना अहिले हाम्रो
शिक्षाको गुणस्तरको प्रसङ्गै उठाउन सकिँदैन। जीवनसँग सञ्चार विभिन्न पक्षमा जोडिएको छ। त्यसैले चाहे लेखन लेखेर सञ्चार गर्ने प्रसङ्ग होस् वा बोलेर सञ्चार गर्ने प्रसङ्ग होस् वा साङ्केतिक रूपमा सञ्चार गर्ने प्रसङ्ग होस्, यसमा अत्यन्तै प्रभावकारी रूपमा सञ्चार सिप अघि बढाउनु पर्ने अवस्था छ भने छैटौँमा हामी कम्प्युटिङ भन्छौँ, जहाँ आइसिटी जोडिएको हुन्छ। कम्प्युटर प्रयोग गरेर विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्न सक्ने सिप अहिले बालबालिकाहरूमा हस्तान्तरण गर्नुपर्ने अहिलेको आवश्यकता बनेको छ। त्यसैले यो पक्षलाई पनि त्यतिकै जोड दिनुपर्छ भने सबैभन्दा बढी महत्त्वपूर्ण पक्ष 7औँ सी भनेर हामीले करियर ग्रोथ थ्रु सेल्फ डिपेन्डेन्ट भन्छौँ। अहिले बालबालिकाहरूमा भोलिका लागि आफै केही गर्न सक्ने सक्षमता विकास गर्ने गरी अहिलेका शिक्षण सिकाइलाई व्यवस्थित गर्नुपर्ने जरुरी छ। यसरी यी 7वटा सी भर्खरै मैले चर्चा गरेँ, यसमा आधारित शिक्षामा सिप दिने प्रयत्न गरियो भने प्रभावकारी रूपमा अगाडि बढ्न सकिन्छ। यसरी अहिले उठाइएको जुन एकीकृत शिक्षाका यी 6वटा विभिन्न प्रणालीहरूलाई मानव शरीरका विभिन्न प्रणालीहरू जस्तै विकास गर्ने, जसरी प्रणालीहरू हरेक प्रणाली स्वस्थ हुनुपर्छ, हरेक प्रणाली सही रूपमा काम गर्नुपर्छ, अनि मात्र हाम्रो सिङ्गो शरीरले काम गर्न सक्छ। त्यसै गरी यी प्रणालीहरू, यी 6वटा विविध पक्ष, विविध प्रणालीहरूले सही रूपमा काम गर्न सके भने मात्रै विद्यालयको सही रूपमा विकास भएको महसुस गर्न सकिन्छ। यसका लागि महत्त्वपूर्ण पक्ष भनेको अहिले मैले यो यहाँले स्क्रिनमा देखिराख्नु भएको छ, 4 कुनामा भिजन, मिसन, गोल, भ्यालु लेखिएको छ। यो पक्ष अत्यन्त महत्त्वपूर्ण छ। विद्यालय भोलि कहाँ पुग्ने, आजको 10 वर्षमा विद्यालयले के गर्ने, आजको 5 वर्षभित्र विद्यालयले के गर्ने, अर्को वर्ष विद्यालयले के गर्ने, कम्तीमा एउटा सपना, एउटा भोलिको बाटो, भोलिको त्यो उज्यालो पक्ष विद्यालयले देख्ने गरी एउटा भिजन, दूरदृष्टि निर्माण गर्नुपर्ने हुन्छ। त्यो दूरदृष्टि यी 6वटा पक्षहरू वा अन्य थप प्रणालीहरूको पनि विकासका निम्ति यो हरेक पक्षको एउटा सपना बुन्ने काम, भोलिको सपना बुन्ने काम चाहिँ भिजन मार्फत, दूरदृष्टि मार्फत गर्नुपर्ने अहिलेको आवश्यकता हो। र यसका लागि हरेक विद्यालयले आफ्नो विद्यालय जुन सुधार, स्कुल इम्प्रुभमेन्टको योजना प्लान जुन बनाउनुहुन्छ, स्कुल इम्प्रुभमेन्ट प्लान, विद्यालय सुधार योजना, त्यसमा अत्यन्त प्रभावकारी भिजनलाई, यी कुराहरू हासिल गर्न सक्ने खालको एउटा दूरदृष्टि चाहिँ तयार गर्नुपर्ने हुन्छ। भिजन भोलिका लागि हो र त्यो भोलिको जुन भिजनलाई पुरा गर्नको लागि आजको लागि मिसन चाहिन्छ। हामीले आज गर्ने काम के हो त, त्यो कामको पनि हामीले सूचीबद्ध गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसले भिजनको आधारमा मिसनहरू तयार हुनुपर्ने हुन्छ र त्यो मिसनको आधारमा अत्यन्त स्मार्ट उद्देश्यहरू बन्नुपर्ने हुन्छ। त्यो उद्देश्यहरू भनेका भर्‍याङका खुड्किला जस्ता हुन्। हरेकलाई पुरा गर्दै गर्दै गएपछि एउटा मिसन पुरा हुन्छ र मिसन पुरा भएपछि भिजन पुरा हुन सक्छ। त्यसले त्यस्ता गोलहरू कसरी निर्माण गर्ने भन्ने पक्षमा अहिले विद्यालय अत्यन्त सचेत हुनु जरुरी छ भने यी सबै कुराहरू गर्नका लागि भ्यालुले ठूलो भूमिका खेल्छ। मूल्य अत्यन्त महत्त्वपूर्ण पक्ष हो। भावात्मक कुरा हो तर अत्यन्त महत्त्वपूर्ण पक्ष। हामीले पहिला विद्यालय शिक्षामा पढ्ने गर्थ्यौँ, यो अनेस्टी इज द बेस्ट पोलिसी, यो पाठका प्रसङ्गहरू। इमानदारले अत्यन्त ठुलो काम, इमानदारिताले ठुलो कुरा गर्छ भन्ने पाठ हो। त्यो इमानदारिता कसरी विकास गर्न सकिन्छ, निष्ठाको विकास कसरी गर्न सकिन्छ, कडा परिश्रम कसरी गर्न सकिन्छ सुधारका लागि, सँगै प्रविधिलाई कसरी जोड्न सकिन्छ, सँगै कसरी समन्वय गर्न सकिन्छ, नेटवर्कमा कसरी काम गर्न सकिन्छ, हाम्रा यी भिजनलाई पुरा गर्नका लागि कस्ता खालका मूल्यहरू चाहिँ हामीले अवलम्बन गर्नुपर्ने हुन्छ, यो पक्षमा हामीले अब नसोच्ने हो भने विद्यालयको सही ढङ्गले विकास सम्भव छैन। जब विद्यालयको सही विकास सम्भव हुँदैन तबसम्म हामीले गुणस्तरीय शिक्षा प्रदान गर्न सक्दैनौँ र भावी सन्ततिलाई, अहिलेका बालबालिकालाई सुन्दर भविष्य हस्तान्तरण गर्न सक्दैनौँ। त्यसैले पनि यसमा हामी सबैको ध्यान जानु अत्यन्त आवश्यकता हुन्छ। पक्कै पनि यस छोटो भिडियो मार्फत मैले यति कुराहरू यहाँहरूको बिचमा सेयर गरेँ। यो कुराहरू सैद्धान्तिक पक्षमा मैले चर्चा गर्ने प्रयत्न गरेँ र यसलाई व्यावहारिक रूपमा उठाउनको लागि हरेकले आफ्नो क्षेत्रबाट अरूलाई ब्लेम होइन, म के गर्न सक्छु भन्ने पक्षबाट सकारात्मक सोचका साथ यदि अगाडि बढ्ने हो भने परिवर्तन सम्भव छ, गुणस्तरीय शिक्षा सम्भव छ र यो एकीकृत शिक्षाको विकास पनि सम्भव छ। यसरी यो
विशेष गरी अहिले विद्यालयलाई कसरी एकीकृत रूपमा विकास गर्न सकिन्छ भन्ने सन्दर्भमा मैले यति प्रसङ्गहरू यहाँको बिचमा राखेँ। पक्कै पनि यस भिडियोका सवालमा यहाँलाई कुनै जिज्ञासाहरू लाग्न सक्छ, यहाँका सुझाव, सल्लाह हुन सक्छन्। कृपया यहाँ कमेन्ट बक्समा लेख्नु हुन आग्रह गर्न चाहन्छु र यहाँहरूको सल्लाह सुझावबाट आगामी दिनमा नयाँ भिडियोहरू बनाउने प्रयत्न गर्नेछु। हस्त यहाँहरूलाई यो छोटो भिडियो मार्फत यति कुराहरू सेयर गर्ने जुन जमर्को गरेँ र यसमा यहाँहरूको प्रतिक्रियाको अपेक्षा गर्दै बिदा हुन चाहन्छु। नमस्कार।